सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। लगातारको वर्षापछि आएको बाढी पहिरोका कारण विभिन्न जिल्लामा जनजीवन प्रभावित। जाजरकोट, म्याग्दी र प्युठानमा दर्जन बढी घर बगायो। काली गण्डकी ओर्लिएपछि तटीय क्षेत्रका स्थानीय त्रसित। हत्याभियोग लागेका शर्मालाई दुई प्रदेशको सामाजिक सुरक्षा राज्यमन्त्री बनाइएको भन्दै राजपा असन्तुष्ट। राजनीतिक समितिको बैठक समेत प्रभावित। प्रतिनिधि सभा बैठक जारी, थप चार विधेयक प्रक्रियामा। पछिल्लो 70 वर्षमा क्याथोलिक चर्चमा 1000 बालबालिकामाथि यौन हिंसाबाट पीडित भएको प्रतिवेदन सार्वजनिक। र एन्फाको विशेष साधारण सभा चितवनमा सुरु, विधान संशोधन मुख्य एजेन्डा। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अमेरिकाको पेन्सिल्भेनियास्थित उच्च अदालतले क्याथोलिक चर्चमा हुने यौन हिंसा सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। 300 आरोपी पादरी नाम दिएको ग्रान्ड जुरी प्रतिवेदनका अनुसार विभिन्न चर्चमा 70 वर्षको अवधिमा 1000 भन्दा बढी बालबालिकालाई यौन दुर्व्यवहार गरेको उल्लेख गरिएको छ। विभिन्न क्याथोलिक चर्चमा व्यवस्थित अनुसन्धान गरिएको ग्रान्ड जुरीका अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विश्वभरका क्याथोलिक चर्चहरूमा पादरीबाट भएका यौन हिंसा सम्बन्धी घटनाको विस्तृत प्रतिवेदन आएको उल्लेख गरिएको छ। 1.5 वर्ष लगाएर गरिएको अध्ययन अनुसन्धानका क्रममा यौन हिंसाबाट पीडित 1000 बालबालिका पहिचान भएका थिए। इटालीको उत्तरी सहर जिनोआमा भत्किएको सडक पुलमुनि फसिरहेका सम्भावित जीवितको उद्धार जारी राखिएको छ। एक पक्की सडक पुल आकाशमा खस्दा 37 जनाको मृत्यु भएको थियो भने 15 जना गम्भीर घाइते भएका छन्। दर्जनौ सवारी साधन पुलबाट 45 मिटर तल खसेको छ। सो घटनामा परि 12 जना हराइरहेको जिनोआ प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पुलमुनि फसिरहेका व्यक्तिहरू रोएको आवाज सुनिएको प्रहरीले जनाएको छ। उद्धारका लागि 300 बढी अग्नि नियन्त्रक परिचालन गरिएको बीबीसीले उल्लेख गरेको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। भारतको तल्लो सदन चुनाव नजिकै जाँदा राजनीतिक चहलपहल बढ्दै गएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अन्य राजनीतिक दलका नेताहरूले गर्ने सार्वजनिक भाषण तथा सञ्चार माध्यमलाई दिने अन्तर्वार्ता समेत चुनाव केन्द्रित हुन थालेका छन्। 1 महिना अघि लोकसभामा मोदी सरकार विरुद्ध पेश गरिएको अविश्वास प्रस्ताव र मतदानले चुनावी माहौल एकाएक बढाएको थियो। अविश्वास प्रस्तावले सरकारलाई खासै अप्ठ्यारो नपरे पनि सत्ताधारी र विपक्षी बीच हुने चुनावी गठबन्धनको आकलन गरिएको छ। गत वैशाखमा भएको कर्नाटक चुनावपछिको राजनीतिक विकासक्रमको चुनावी माहौलको आधार तयार पारेको थियो। यी दुवै घटनाले एउटा प्रशस्त सन्देश राजनीतिक विश्लेषकहरूको दावी छ। आगामी चुनावमा भाजपा विरुद्ध बृहत मोर्चाबन्दी निश्चित छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनको छिट्टै भेटवार्ता हुने भएको छ। रुसी राष्ट्रपति पुटिन भेटका लागि तयार रहेको कोरियाली समाचार माध्यमले जनाएका छन्। पुटिनले उत्तर कोरियाली नेता उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनलाई आगामी जुन महिनामा रुसको भ्लादिभोस्टोकमा हुन गइरहेको आर्थिक मञ्चमा निमन्त्रणा गर्नुभएको जनाइएको छ। उत्तर कोरियाली नेता किमले भने यसबारे कुनै प्रतिक्रिया जनाउनु भएको छैन। भेटघाटको यकिन मिति भने सार्वजनिक भएको छैन। हवस् त, यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।